안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा र स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 29 इसिप खुगा को चाहिँ 필리핀으로 엽서를 보내고 싶은데요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। आङखोङफेन हवाई डाक, आङखोङफेन हवाई डाक, छेइल पारुन सबैभन्दा छिटो, छेइल पारुन सबैभन्दा छिटो, येरुल 10औं दिन, येरुल 10औं दिन, खुपादा हतार गर्नु, खुपादा हतार गर्नु, फात्ता प्राप्त गर्नु, फात्ता प्राप्त गर्नु, यन्सल सम्बोधन अथवा भाषण, यन्सल सम्बोधन अथवा भाषण, होई सभा अथवा सेमिनार, होई सभा अथवा सेमिनार, फाल्फ्यो घोषणा अथवा प्रसारण, फाल्फ्यो घोषणा अथवा प्रसारण, फोगो सूचना अथवा जानकारी, फोगो सूचना अथवा जानकारी, खोङसिक जकिन औपचारिक, खोङसिक जकिन औपचारिक, सोन्निम एगे पाहुनालाई, सोन्निम एगे पाहुनालाई, छङजुङ हादा नम्र हुनु, छङजुङ हादा नम्र हुनु, म्याङन्याङ आदेश अथवा अनुरोध, म्याङन्याङ आदेश अथवा अनुरोध, ख्वान्यु हादा मनाउनु अथवा निम्तो गर्नु अथवा सुझाव दिनु, ख्वान्यु हादा मनाउनु अथवा निम्तो गर्नु अथवा सुझाव दिनु, थाल्लाक हादा हटाउनु, थाल्लाक हादा हटाउनु, सर्यो कागजात, सर्यो कागजात, ओत कपडा, ओत कपडा, छेक किताब, छेक किताब, वाजाङफुम कस्मेटिक सामान, वाजाङफुम कस्मेटिक सामान, फाल्सोङ हादा पठाउनु, फाल्सोङ हादा पठाउनु, यन्गेल थुइङ सम्पर्कमा भएको, यन्गेल थुइङ सम्पर्कमा भएको, फेदाल येबु डेलिभरी हुने या नहुने जानकारी, फेदाल येबु डेलिभरी हुने या नहुने जानकारी, छुक्सी तत्कालै, छुक्सी तत्कालै, छोगै थुइदा सोधपुछ हुनु, छोगै थुइदा सोधपुछ हुनु, इयोङजा प्रयोगकर्ता, इयोङजा प्रयोगकर्ता, वन हादा इच्छा गर्नु अथवा चाहनु, वन हादा इच्छा गर्नु अथवा चाहनु, उम्सिकमुल खाद्य पदार्थ, उम्सिकमुल खाद्य पदार्थ, ख्यलग्वा परिणाम अथवा असर, ख्यलग्वा परिणाम अथवा असर, हान्याक आयुर्वेदिक औषधि, हान्याक
आयुर्वेदिक औषधि उफ्यन्मूल मेल उफ्यन्मूल मेल फ्यान्जी चिट्ठी फ्यान्जी चिट्ठी येप्सा पोस्ट कार्ड येप्सा पोस्ट कार्ड खादु कार्ड खादु कार्ड उफ्यो हुलाक टिकट उफ्यो हुलाक टिकट इमेल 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 सोफो पार्सल सोफो पार्सल ठेक्पे डेलिभरी ठेक्पे डेलिभरी छौरे ओल्ले नथा तराजुमाथि राख्नु छौरे ओल्ले नथा तराजुमाथि राख्नु मुगेरुल छेदा तौल नाप्नु मुगेरुल छेदा तौल नाप्नु सोफरुल फोनेदा पार्सल पठाउनु सोफरुल फोनेदा पार्सल पठाउनु सोफरुल फात्ता पार्सल पाउनु सोफरुल फात्ता पार्सल पाउनु इल्बान उफ्यन साधारण मेल इल्बान उफ्यन साधारण मेल थुङ्गी उफ्यन रजिस्ट्री मेल थुङ्गी उफ्यन रजिस्ट्री मेल खुक्चे थुकुप अन्तर्राष्ट्रिय एक्सप्रेस खुक्चे थुकुप अन्तर्राष्ट्रिय एक्सप्रेस र यो सँगसँगै च्याप्टर 29 इसिप खुबाको 필리핀으로 엽서를 보내고 싶은데요 को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 30 30 गुवाको 거기에서 태권도를 배울 수 있어요 को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरु र यो च्यानलमा तपाईहरुले 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर सम्पूर्ण च्याप्टरहरुको वर्ड मिनिङहरुलाई चाहिँ सुन्दै अध्ययन गर्न सक्नुहुनेछ भन्दै कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरु जो कोरियन भाषा तयारी गर्दै हुनुहुन्छ उहाँहरुलाई पनि शेयर गर्न नबिर्सनु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नु होला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।